के तपाईको पनि मोबाइलको ब्यालेन्स आफै कटिरहेको छ? यदि कटिरहेको छ भने अहिलेको समयमा धेरै जसो ग्राहकहरुको यही गुनासो रहेको छ कि हाम्रो मोबाइलमा रहेको ब्यालेन्स अटोमेटिकली किन कटिरहेको छ। र वास्तवमा भन्ने हो भने यो ब्यालेन्स कट्ने धेरै जसो जुन ग्राहकहरु हुनुहुन्छ जसले पोस्टपेड मोबाइल युज गर्नुहुन्छ एनटीसीको त्यसमा धेरै देखिएको छ। तर यसलाई नबुझेको हुनाले धेरै जसो व्यक्तिहरुको मोबाइलको ब्यालेन्स कटे जस्तो फिल भइरहेको छ। आज मैले यो भिडियो अन्तर्गत रहेर एनटिसीको पोस्टपेड मात्रै नभएर यदि तपाईँले प्रिपेड युज गर्नुहुन्छ, एनसेल सिम युज गर्नुहुन्छ, स्मार्ट सेल युज गर्नुहुन्छ, कुनै पनि कम्पनीको सिम युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले आफ्नो मोबाइलका भित्र के कुरा ध्यान दिनुपर्ने हुन्छ जसले गर्दाखेरि तपाईँको मोबाइलको ब्यालेन्स अनावश्यक रूपमा कट्दैन, यो कुरा पनि मैले जानकारी दिनेछु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलोपटक हेर्दै हुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैन। नमस्कार, म krishnaghimire आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरू, सबैभन्दा पहिले त हामीले यो ब्यालेन्स कट्ने जुन प्रक्रिया छ यो किन कटिरहेको हुन्छ, पोस्टपेड मोबाइलमा विशेष गरी यो समस्या देखिएको छ एनटिसीको। के हुन्छ भने एनटिसीले तपाईँलाई यदि पोस्टपेड प्रोभाइड गरेको छ भने त्यसको लागि उसले एउटा बिलिङ सेट गरेको हुन्छ, यसको अर्थ मन्थली रेन्टल। मन्थली रेन्टल अनुसार तपाईँको मोबाइलबाट ब्यालेन्स उसले प्रत्येक महिनाको 14 तारिक भनौँ, इन्डियन इङ्ग्लिस डेट हो, प्रत्येक महिनाको 14 तारिक 12 बजे राति 12 बजेबाट तपाईँको जुन रेन्टल ब्यालेन्स छ रिन्यू हुन्छ। यसको अर्थ के हो भने प्रत्येक महिना पोस्टपेड ग्राहकहरूको लागि एनटिसीले लगभग 384 रुपियाँ मन्थली रेन्टल राखेको छ, जुन रेन्टल ब्यालेन्स तपाईँको खाताबाट एनटिसीले प्रत्येक महिनाको 14 तारिकमा 12 बजे काट्ने गर्दछ। अब यसमा कसरी हाम्रो ब्यालेन्सबाट हामीले प्रयोगै नगरेको कुरालाई एनटिसीले काटिरहेको हुन्छ त्यो कसरी फिल हुन्छ त तपाईँलाई? एनटिसीले विभिन्न प्याकेजहरू आफ्नो मोबाइलमा प्रोभाइड गरिरहेको छ। आजभोलि धेरैजसो एनटिसी पोस्टपेड युजरले पनि ती प्याकेजहरूलाई आफ्नो मोबाइलमा एक्टिभेट गराउनुहुन्छ। प्याकेज भनेपछि कस्तो भने, जस्तै मान्नुहोस् समथिङ तपाईँको 500-600 रुपियाँमा एक महिनाको लागि तपाईँले फुल्ली अनलिमिटेड कल गर्न सक्नुहुन्छ। तर त्यो प्याकेज के को लागि युज भएको छ? प्रिपेडको लागि। तपाईँले त्यो प्रिपेडमा भएको प्याकेजलाई यदि पोस्टपेड मोबाइलमा युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको मेन ब्यालेन्सबाट त्यो पैसा कट्छ। यसलाई यसरी बुझ्नुहोस्, यदि तपाईँको खातामा 1000 रुपियाँ छ भने 1000 रुपियाँको तपाईँको 384 रुपियाँ मन्थली रेन्टलमा एनटिसीले पोस्टपेडमा काटिहाल्छ, र त्यसपछि रहेको ब्यालेन्सबाट तपाईँले जब पोस्टपेड अन्तर्गतका प्याकेज नभएर तपाईँले प्रिपेड अन्तर्गतका प्याकेज लिनुहुन्छ भने त्यस्तो अवस्थामा अब बाँकी रहेको मान्नुहोस् समथिङ 600 रुपियाँ बाँकी रहेको छ, 600 लगभग 16 रुपियाँ बाँकी रहेको छ भने अब त्यो 616 रुपियाँबाट तपाईँको ब्यालेन्स कट्छ। मानुहोस् तपाईँले 400 रुपियाँको प्याकेज लिनुभयो भने अब तपाईँको त्यो 600 बाट 400 कटेर अब 200 मात्रै बाँकी रहेको हुन्छ। अब के हुन्छ भने महिनाको जब त्यो 14 गते पुग्छ फेरिबाट तपाईँको मन्थली रेन्टल रिन्यू हुन्छ भनेपछि एनटिसीले फेरिबाट 384 रुपियाँ काट्छ। अब तपाईँले के गल्ती गर्नुभयो भने प्रिपेडको प्याकेज लिनुभयो र 384 रुपियाँबाट तपाईँको कलिङ, तपाईँको डाटा, तपाईँको एसएमएसहरू युजै भएन र त्यो त्यसै नै रह्यो तपाईँको खातामा, र तपाईँले एक्स्ट्रा तपाईँले कुनै एउटा प्याकेज लिएर आफ्नो मोबाइलमा प्रयोग गर्नुभयो, जसले गर्दाखेरि तपाईँको मोबाइलको ब्यालेन्स अटोमेटिकली उसले अर्को महिनाको 14 गते डिक्रिज गरिदिन्छ। तपाईँको खातामा बाँकी रहेको थियो 216 रुपियाँ, अब तपाईँले तिर्नको लागि 384 पुर्याउनको लागि 216 रुपियाँले मात्रै पुग्दैन, एक्स्ट्रा तपाईँले त्यसमा पेमेन्ट गर्नुपर्ने हुन्छ, र त्यही भएर तपाईँको मेन ब्यालेन्समा के देखाउँछ भने माइनसमा देखाउँछ र तपाईँको मोबाइल वान वे बारमा जान्छ, जसले गर्दाखेरि तपाईँलाई के फिलिङ हुन्छ भने एनटिसीले तपाईँको ब्यालेन्सबाट पैसा काटेको छ। तर एनटिसीले पैसा काटेको छैन, तपाईँको जुन ब्यालेन्स छ मेन ब्यालेन्स तपाईँले प्रपर तरिकाले युज गर्नु भएन। यतापट्टि साइडमा तपाईँलाई म देखाउन चाहन्छु, यो साइडमा हेर्नुहोला मोबाइल आएको छ होला, यो साइडमा मैले तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर डाइरेक्टली तपाईँ आफ्नो डायल प्याडमा जानु होला, डायल प्याडमा गएपछि *14*15# गराएर नमस्तेबाट डायल गर्नुहोला।
नमस्ते बाट डायल गर्दा बित्तिकै तपाईले स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ माथिपट्टि पोस्टपेड प्याक भनेर छुट्टै आइएको छ दोस्रो नम्बरमा हेर्न सक्नुहुन्छ यसको अर्थ यदि तपाईले अरु कुनै प्याक लिनुहुन्छ भने त्यो सबै प्याकहरु के हुन् त प्रीपेड प्याक हुन् र पोस्टपेड प्याकमा रेन्टल इन्क्लुड गरिएको छ भनेपछि यदि पोस्टपेड प्याक अन्तर्गत तपाईले प्याक लिनुहुन्छ भने बल्ल तपाईलाई फाइदा हुन्छ यदि तपाईले अरुको अनलिमिटेड नाइट डाटा भ्वाइस यस्ता लिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको मेन ब्यालेन्सबाट त्यो पैसा कट्दैन तपाईको जुन रेन्टल काटेको हुन्छ त्यसबाट पैसा कट्दैन अर्को मेन ब्यालेन्स जुन तपाईसँग बचेको हुन्छ त्यसबाट पैसा कट्छ अनि हामीलाई के लाग्छ भने एनटीसीले पैसा काट्यो र जस्तै मैले 2 गराएर यहाँ सेन्ड गरे भने यसका विभिन्न प्याकेजहरु आएका हुन्छ जस्तै पोस्टपेड प्याकमा हो यहाँनिरबाट तपाईले विभिन्न प्याकहरुलाई आफ्नो मोबाइलमा एक्टिभेट गराउन सक्नुहुन्छ हो यस्तो तरिकाबाट तपाईले एक्टिभेट गर्नुभयो भने तपाईको मोबाइलमा कुनै पनि बेलामा एक्स्ट्रा ब्यालेन्स कट्ने सम्भावना रहदैन यो थियो एनटीसीको पोस्टपेडको कुरा प्रीपेडमा कसरी कोहीलेकाहीँ हाम्रो प्रीपेडको पनि पैसा एक्स्ट्रा कटिरहेको हुन्छ त्यसलाई त्यसको मुख्य कारण के हुन्छ एउटा कारण मैले भेटाएको छु जसमा धेरै जसो कमनली हामीले के गर्छौ भने हाम्रो मोबाइलमा हेर्न सक्छौ मेरो मोबाइलमा अहिले वाईफाई अन छ र माथिबाट मैले सारेर हेरे भने हेर्न सक्छु यतापट्टि मैले आफ्नो मोबाइलमा डाटालाई पनि अन गरेको छु कोहीलेकाहीँ हाम्रो वाईफाईमा प्रब्लम भयो जस्तै मैले वाईफाई अफ गरे भने अटोमेटिकली डाटा सुरु भइहाल्छ हेर्न सक्छौ माथि 4G आइसकेको छ अब यस्तो अवस्थामा के हुन्छ नि हाम्रो मेन ब्यालेन्सबाट सम्पूर्ण पैसा कटिरहेको हुन्छ हामीले युट्युब जुन बानी परेको हुन्छ हाम्रो वाईफाईमा चलाउने हो त्यही बानी परेको हुन्छ हामीले विभिन्न काम गरिरहेका हुन्छ 4G हाम्रो पैसा कटिरहेको हुन्छ हो त्यसकारणले यो गल्ती पनि नगर्नु होला दुईटै अप्सनलाई अन नगर्नु होला यदि वाईफाई चलाउनुहुन्छ भने डाटालाई अन नगर्नु होला डाटालाई अफ गर्नु होला र वाईफाई चलाउनु होला वाईफाई चलाउनुहुन्छ र डाटालाई तपाईले अफ राख्न अफ राख्नुहुन्छ भने त्यस्तो अवस्थामा राम्रो हुन्छ र वाईफाई नचलाएको बेलामा डाटालाई आफै अन र अफ गर्नु होला बल्ल मात्रै तपाईको मेन ब्यालेन्सबाट कट्दैन र अर्को अन्तिम कुरा यदि तपाईले विभिन्न प्याकेजहरु एनटीसी एनसेल जुन पुन कुनै पनि सिम हुन सक्छ विभिन्न भ्यालु एडेड प्याकहरु हुन्छन् जसले प्रत्येक महिना कुनै पनि कम्पनीले रिन्यु गरेको हुन्छ हो त्यो प्याकहरुलाई यदि तपाईले लिनु भएको छ भने त्यस्तो अवस्थामा पनि तपाईलाई प्रब्लम आउन सक्छ त्यही भएर तपाईले आफ्नो मोबाइलमा त्यस्ता प्याकहरु लिनु भएको छ भने ती प्याकहरुलाई तपाईले अहिले भर्खरै ती प्याकहरुलाई डिएक्टिभेट गर्दिनुस् मैले डिएक्टिभेट गर्ने भिडियो पनि बनाएको छु तपाई च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ हो त्यो भिडियो हेरेर तपाईले आफ्ना विभिन्न प्याक सीआरबीटी प्याक हुन सक्छ मिस कल अलर्ट हुन सक्छ अरु विभिन्न प्याकहरु पनि लिन सक्नुहुन्छ हो ती प्याकहरुबाट पनि पैसा कटिरहेको हुन्छ र यदि तपाईले क्रेडिट लिनु भएको छ भने त्यसबाट पनि पैसा कटिरहेको हुन्छ हो ती कुराहरुलाई म्यानेज गर्न जरुरी छ तर सबैभन्दा धेरै समस्या पोस्टपेड ग्राहकहरुको देखेको थियो त्यो कुरा मैले तपाईलाई स्पष्ट पारेको छु यस्तै तरिकाले बुझ्नु होला एनटीसीले एक्स्ट्रा पैसा काटेको हैन हामीले त्यसको प्याकहरु लिदाखेरि अलिकति ध्यान नदिदाखेरि त्यस्तो तरिकाबाट एक्स्ट्रा पैसा कटेको फिलिङ भएको आशा गर्दछु भिडियो हेरेर तपाईले यो सम्पूर्ण कुरा सजिलैसँग बुझ्नु भएको छ यदि बुझ्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छ नि कमेन्ट गरिदिनु होला मलाई पर्सन जोडिन चाहन्छ नि technicalview71 इन्स्टाग्राम आईडीमा फलो गर्नु होला अहिलेको लागि यति राख्न चाहन्छु छिट्टै नयाँ भिडियो भेट्नेछ धन्यवाद